आज चाहिँ मैले यो अब एउटा बुक बिल्डिङ मेथडबाट चाहिँ रिलायन्स स्पिनिङ मिल्सको चाहिँ आइपिओ खुलाउन लागेको छ है। न्युजमा चाहिँ आएको थियो। यो चाहिँ बिचमा वित्तपत्र बोर्डले रोकेको थियो र फेरि अदालतको प्रक्रियाबाट चाहिँ निष्कासन गर्ने फेरि अनुमति दिएको छ यसको चाहिँ है। र आज चाहिँ हामी यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। यो कस्तो खालको आइपिओ हो र यसको कम्पनी कस्तो खालको कम्पनी हो, के उत्पादन गर्छ यसले, त्यसको यसको फाइनेन्सियल पर्फर्मेन्स कस्तो रहेको छ र लगानी गर्दाखेरि चाहिँ फाइदा हुन्छ कि हुँदैन है। 800 चान्चुनमा खुल्न थालेको छ यो चाहिँ। र बुक बिल्डिङ मेथड भने के हो है, यसको बारेमा चाहिँ चर्चा गर्छौँ। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्दै जानु होला है। ल बुक बिल्डिङ मेथड है। बुक बिल्डिङ विधि भनेको चाहिँ एक प्रक्रिया हो जसमा सार्वजनिक प्रस्ताव, यो चाहिँ आइपिओ है। आइपिओको लागि चाहिँ सेयरको मूल्य सुरुमै कटअफ गरेको हुन्छ है। त्यस्तै लगानीकर्ताहरूले चाहिँ सुरुमै यसको मूल्य चाहिँ कटअफ गरिसकेको हुन्छ। यस विधिमा चाहिँ सेयरको अन्तिम मूल्य बजारको माग र आपूर्तिको आधारित भएर निर्धारण गरिएको हुन्छ, जसले मूल्य निर्धारणमा लचिलोपन र बजार प्रतिनिधिलाई अनुमति दिन्छ भनेर भनेको छ है। त्यहाँबाट यो रिलायन्स स्पिनिङ मिल्स को चाहिँ यो नेपालमा पहिलो पटक बुक बिल्डिङ मेथडबाट आइपिओ खुलाउन लागेको हो। यो चाहिँ है, यसको चाहिँ हेर्नु होला। त्यस्तै गरी अब हामी हेर्छौँ यसको ओभरभ्यू हेर्छौँ है। के कस्तो छ यसको चाहिँ है, कम्पनी ओभरभ्यू हेर्छौँ। यसको चाहिँ नाम चाहिँ रिलायन्स स्पिनिङ मिल्स हो। सेक्टर चाहिँ टेक्सटाइल अन्डर पर्छ है। यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ मै पर्छ यो पनि। त्यस्तै गरी इस्टाब्लिस चाहिँ 1995 2051 बिएसमा भएको छ। यसको चाहिँ की इन्फर्मेसन चाहिँ लार्जेस्ट स्पिनिङ मिल्स इन नेपाल है। यसले चाहिँ एक्सपोर्ट पनि गर्छ साथीहरू है, इम्पोर्ट एक्सपोर्ट पनि गर्छ यसले चाहिँ धागोहरू। त्यसै गरी प्रमोटर चाहिँ गोल्यान ग्रुप र मलिराम शिव कुमार छ है, एमएस ग्रुप भन्छ यसलाई चाहिँ। त्यस्तै गरी यसको फाइनेन्सियल पर्फर्मेन्स 2080-81 को क्वार्टर 3 मा है, यो क्वार्टर 4 को चाहिँ यसले सार्वजनिक गरिसकेको छैन चाहिँ। क्वार्टर 3 को चाहिँ यसको रेभेन्यू हेर्ने भने चाहिँ 7 बिलियन छ है, 30% डिक्लाइन भएको छ फिस्कल इयर 79-80 भन्दाखेरि है। त्यस्तै गरी नेट प्रफिट चाहिँ 26.32 मिलियन है, 97.16% को डिक्लाइन छ, हेर्नु होला साथीहरू पहिलाको भन्दा। त्यस्तै गरी इपिएस चाहिँ यसको जम्मा 2.0 छ है। पहिला चाहिँ यसको चाहिँ 72.46 छ फिस्कल इयर 2079, 72.46बाट घटेर 2.0 छ है। यो चाहिँ हामीले मेन अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ यस्तो चाहिँ, यसको मतलब चाहिँ यसको चाहिँ बिजनेसमा चाहिँ बिजनेस ग्रोथ चाहिँ गर्न सक्दैन, अथवा बिजनेसमा चाहिँ कुनै डिक्लाइन आएको छ है कुनै कारणले। त्यसकै फाइनेन्सियल कस्ट चाहिँ 373.40 मिलियन चाहिँ 49.96% इन्क्रिज भएको छ कस्ट पनि है। त्यस्तै गरी अब हामी हेर्छौँ अर्को आइपिओ डिटेल है। नम्बर अफ सेयर, टोटल सेयर चाहिँ यसको 19,26,600 किता चाहिँ यसको टोटल सेयर छ भने पब्लिकलाई इस्यु गर्न लाग्यो 60% चाहिँ 11,55,960 किता चाहिँ पब्लिकलाई इस्यु गर्न लागेको रहेछ है। 40% चाहिँ अलरेडी इस्यु भइसकेको छ। त्यस्तै गरेर आइपिओ प्राइस चाहिँ 820 रुपियाँ 80 पैसा है, एकदमै महँगो जस्तो देखिन्छ चाहिँ। प्रोसेस चाहिँ बुक बिल्डिङ मेथड हो है। त्यस्तै गरेर यसको मार्केट सिचुएसन एन्ड रिस्क, यो चाहिँ हजुरहरूले पढ्नु होला है। च्यालेन्जिङहरू के छ, अपर्च्युनिटीहरू के छ। यसको च्यालेन्जिङहरू चाहिँ डिक्लाइनिङ प्रफिटेबिलिटी, राइजिङ फाइनेन्सियल कस्ट है, त्यही कुरो चाहिँ प्रफिट चाहिँ घटेको छ र फाइनेन्सियल कस्ट चाहिँ बढेको छ है। यसको अपर्च्युनिटिज भनेको चाहिँ हाई रिटर्न्स आउन सक्छ, बट हाई रिस्क ड्यु टु फाइनेन्सियल इन्स्टेबिलिटी भनेको छ है। रिटर्न चाहिँ हाई आउन सक्छ भनेर सोच्छ। त्यस्तै गरी कम्पनी ब्याकग्राउन्ड एन्ड हिस्ट्री है। यो चाहिँ इस्टाब्लिस 1994, सेक्टर टेक्सटाइल भयो। प्रमोटर यो अघि नै मैले भनिसकेको थिएँ, मार्केट पोजिसन चाहिँ लार्जेस्ट स्पिनिङ मिल्स इन नेपाल, यो हामीले हेरिसकेको हुन्छ। त्यसै गरी आइपिओ प्रोसेस एन्ड रेगुलेटरी पनि हेरिसक्यौँ हामीले। त्यस्तै गरी यसको मार्केट पोजिसन्स एन्ड कम्पिटेटिभ एडभान्टेज है। यसको चाहिँ कस्तो छ मार्केट पोजिसन चाहिँ र कम्पिटेटिभ एडभान्टेजहरू के हुनसक्छ भने है। चाहिँ लिडिङ टेक्सटाइल म्यानुफ्याक्चरर भन्छ है, लार्जेस्ट स्पिनिङ मिल्स इन नेपाल, स्ट्रङ ब्रान्ड रिकगनाइज है, एउटा चाहिँ स्ट्रङ ब्रान्ड हो यो चाहिँ। त्यस्तै गरी कम्पिटेटिभ एडभान्टेज र त्यसको च्यालेन्जिङहरू चाहिँ के हुनसक्छ भन्दाखेरि राइजिङ कम्पिटिसन र र मेटेरियल प्राइस भोलाटिलिटी हुनसक्छ यसको चाहिँ। त्यस्तै गरी यसको फाइनेन्सियल रेसियो एन्ड एनालाइसिस हेर्नु होला। त्यस्तै गरेर अर्को चाहिँ रिस्क एन्ड अपर्च्युनिटी, यसको रिस्कमा चाहिँ के कस्तो हुन्छ भन्दा र मेटेरियल्स प्राइस भोलाटिलिटी, रेगुलेटरी सेचुरेसन एन्ड कम्पिटिसन भनेको छ। अपर्च्युनिटी चाहिँ एक्सपेन्सिभ इन र मेटेरियल्स है, प्रोडक्ट डाइभर्सिफिकेसन, क्यापेसिटी एक्सपान्सन भनेको छ। त्यस्तै गरेर यसको आउटलुक एन्ड रिकमेन्डेसन इन्भेस्टर है। एउटा इन्भेस्टरले पनि चाहिँ के हो भन्दाखेरि फाइनेन्सियल आउटलुक चाहिँ सर्ट टर्म च्यालेन्जेस बट पोटेन्सियल ग्रोथ इन लङ टर्म है।
लङ टर्मको लागि चाहिँ एकदम राम्रो जस्तो देखिन्छ भनेर एजम्सन गरेको छ। त्यस्तै गरी इन्भेस्टमेन्ट रिकमेन्डेसन चाहिँ सुइटेबल फर रिस्क टोलेट इन्भेस्टर है, जसले जुन इन्भेस्टरहरू चाहिँ अलिकति रिस्क लिन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम सुइटेबल छ यसमा लगानी गर्दाखेरि चाहिँ। त्यस्तै गरेर लङ टर्म पोटेन्सियल है, एक्सपोर्ट मार्केट ग्रोथ एन्ड क्यापेसिटी एक्सपेन्सन अफर पोटेन्सियल अपसाइड भनेको छ है। मैले अघि नै पहिला पनि भनिसकेको छु, यसले चाहिँ आफ्नो गुड्सहरू मटेरियल्सहरू चाहिँ एक्सपोर्ट पनि गर्छ है इन्टरनेसनल मार्केटमा। त्यस्तै गरी सर्ट टर्म भोलाटिलिटी छ यसको। त्यस्तै गरी अब हामीले इज इट वर्थ एप्लाइङ फर आइपिओ भनेको छ है, कि यो चाहिँ हामीले चाहिँ यो भ्यालुएबल हुन्छ त यो होइन यसमा लगानी गर्दाखेरि चाहिँ भन्दाखेरि चाहिँ अभियसली यो चाहिँ कस्तो हुन्छ भने 800बाट खुल्छ, यसको चाहिँ प्राइस चाहिँ बढेर केही माथि चाहिँ पुग्न सक्छ है। पुग्न सक्छ पुग्छन् है, किनभने 800मा सबैले कस्ट गरे हुन्छ, 800भन्दा तल त कसैले पनि बिक्ने कुरो आउँदैन है, जुन घाटा खारा त कसैले पनि बुझ्दैन। तर यो म्यानुफ्याक्चरिङ सेक्टर अन्तर्गत पर्ने एउटा यो राम्रो कम्पनी हो यो चाहिँ। र हामीले चाहिँ कन्सिडर गर्ने कुराहरू हामीले पहिला पनि बताइसकेको छौँ। फाइनेन्सियल पर्फर्मेन्स हेर्नु एकचोटि है, डिक्लाइनिङ प्रफिटेबिलिटी एन्ड रेभेन्यू है, यसको फाइनेन्सियल पर्फर्मेन्स चाहिँ एकदम डिक्लाइनिङ फेजमा छ है, इपिएस पनि डिक्लाइन छ, सिग्निफिकेन्टली ड्रप भएको छ। त्यसै गरी आइपिओ प्राइस पनि हाई प्राइस कन्सिडरिङ करेन्ट फाइनेन्सियल पर्फर्मेन्स कुड बी ओभर प्राइस है, ओभर प्राइस जस्तो देखिन्छ चाहिँ एउटा लगानीकर्तालाई चाहिँ यसो विचार गर्नुपर्ने कुराहरू चाहिँ। त्यस्तै गरी रेगुलेटरी यसमा चाहिँ के छ भने कन्सर्न रेजिस्ट फर पब्लिक एकाउन्ट्स यो चाहिँ बिचमा रोकेको थियो र फेरि अदालत प्रक्रियाबाट आएको छ है। यो कुरालाई किन रोक्यो भन्ने दुविधा हुन्छ लगानीकर्ताको मनमा चाहिँ। त्यसै गरी मार्केट पोजिसन चाहिँ एउटा लार्जेस्ट टेक्सटाइल मिल हो है, बट फेसिङ फाइनेन्सियल इन्स्टेबिलिटी है। यसको चाहिँ यो एउटा चाहिँ लार्जेस्ट टेक्सटाइल मिल हो, तर एउटा फाइनेन्सियल क्राइसिसले गर्दाखेरि चाहिँ इन्स्टेबिलिटी हुनसक्छ भनेको छ। त्यसै गरी रिस्कमा चाहिँ हाई रिस्क ड्यु टु कम्पनीज फाइनेन्सियल सिचुएसन एन्ड अनगोइङ स्क्रुटिनी भनेको छ है। त्यसको अपर्च्युनिटी भनेको लङ टर्म पोटेन्सियल इन नेपाल टेक्सटाइल इन्डस्ट्री है, यो चाहिँ एउटा अपर्च्युनिटी हुन्छ। त्यसको रिकमेन्डेसनको कुरा गर्दाखेरि चाहिँ एप्लाई इफ यु आर अप्टिमिस्टिक एबाउट लङ टर्म ग्रोथ, हजुरहरू चाहिँ लङ टर्म ग्रोथको लागि चाहिँ एउटा आशावादी हुनुहुन्छ भने चाहिँ यसमा अप्लाई गर्नु होला भनेर भनेको छ। त्यसै गरी अब अरूको रिपोर्ट चाहिँ आएको छैन है, एउटा क्वार्टरको रिपोर्टले गरेर हामीले चाहिँ यसमा लगानी नै गर्न हुँदैन भन्ने कुरो चाहिँ हुँदैन। त्यस्तै गरी अब हामीले चाहिँ हेर्छौँ यसको फोर्थ क्वार्टरको रिपोर्ट कस्तो आउँछ र फर्स्ट क्वार्टरको रिपोर्ट कस्तो आउँछ है, किनभने यो आइपिओ इस्युइङ प्रोसेसमा गएपछि रिपोर्ट पब्लिस गर्नैपर्छ र गरेपछि अनि त्यसपछि हामीले सेकेन्डरी मार्केटमा के कतिमा बेच्ने अथवा के कतिमा गर्ने भन्ने कुरो हुन्छ। यसलाई मिनिमम पर्ने किता चाहिँ 50 किता हो साथीहरू है, यो चाहिँ 50 किता हात पार्न सक्छ। जसलाई चाहिँ आइपिओ पर्छ उहाँहरूलाई चाहिँ 50 किता चाहिँ हात पर्छ साथीहरू है। ल भिडियो हेर्नु भएको धेरै धेरै धन्यवाद।